नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। म रूपा खड्का। आज हामी दैलेख जिल्लाका समाज रूपान्तरणका संवाहकको प्रयास लिएर उपस्थित भएका छौँ। महिला बालबालिकाको अधिकारका लागि मात्र नभई सामाजिक कुसंस्कार, छाउपडी प्रथा न्यूनीकरण होस् वा लोपोन्मुख जाति राउटेको विकासका लागि उहाँ सधैँ शिक्षा सहितको सहायताका लागि पुग्नुहुन्छ। महिला अधिकारमा काम गरेका वा महिला र समानताका पक्षमा वकालत गरेको पुरुषका लागि छुट्याइएको एन पिस अवार्ड ग्रहणका लागि छिट्टै थाइल्यान्ड जाँदै हुनुहुन्छ उहाँ। स्वागत गरौँ दैलेखका समाजसेवी हिरा सिंह थापालाई। स्वागत छ हिराजी। नमस्कार, धन्यवाद। सुरुमा त यहाँलाई एनपिस अवार्डमा मनोनित मात्र नभएर तपाईँले अब त्यो प्राप्त नै गर्दै हुनुहुन्छ, केही दिनमा थाइल्यान्ड जाँदै हुनुहुन्छ, यसको लागि शुभकामना। धन्यवाद र बधाई पनि। धन्यवाद धेरै धेरै हजुरलाई। तपाईँ हुन त देशको तर्फबाट, सरकारको तर्फबाट पनि विभिन्न समयमा सम्मानित भइसक्नु भएको छ आफ्ना कार्यका कारणले गर्दा। अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गर्दैछु अथवा प्राप्त गर्ने खबरले चाहिँ तपाईँलाई कस्तो महसुस गरायो? म त अब गाउँमा बसेर, गाउँमा जन्मेको, दैलेखको के अरे नेपालको पनि दुर्गम जिल्ला दैलेखको एउटा गाउँमा जन्मेको मान्छे, अब यो एनपिस अवार्ड पाउने भन्ने कुरा जब खबर पाएँ, म आफैमा एकदम हर्षित र खुसीको त अब सीमा नै रहेन। म मात्रै होइन, मेरो परिवारमा पनि त्यसको सीमा नै रहेन। साथसाथै मैले काम गरेका साथीहरू अथवा हाम्रो जिल्ला दैलेखमा पनि यसको चाहिँ सीमा नै छैन, एकदम सबै मान्छेहरू खुसी नै भए। तपाईँ समाजसेवी बन्छु भन्ने सोच भएका व्यक्ति पनि होइनन्, होइन? सानोमा हुँदाखेरि भैँसी लिएर गोठाला जानुहुन्थ्यो, राजापुरसम्म पुग्नुहुन्थ्यो। 14 वर्षको उमेर अथवा 15 वर्षको उमेर लागिसकेपछि बल्ल तपाईँले क ख ग घ पढ्न थाल्नुभएको? हजुर, म कस्तो भने सानैमा बुवा चाहिँ हाम्रो कस्तो हुन्थ्यो भने भैँसीहरू पाल्थे घरमा, मेरो 14-15 भैँसीहरू थियो र भैँसीहरू चाहिँ हामी भदौमा चाहिँ राजापुर लिने अनि असारमा राजापुरबाट रिटर्न ल्याउने, गाउँमा ल्याउने चलन हुन्थ्यो। र त्यो बेला चाहिँ म बुवासँगै भैँसी गोठालो भएर राजापुर जान्थेँ। जब म 14 वर्षको थिएँ, 14 वर्षको हुँदा म राजापुरमा जाँदाखेरि हामीलाई दुध दिने 2 भैँसी मरे। त्यो दुध दिने भैँसी मरिसकेपछि अनि बुवाले के भन्नु भने, अब तिमी यहाँ बसेर के गर्छौ, तिमी चाहिँ दैलेख घरमा फिर्ता हो भनेर भन्नुभयो। म घर आएँ र भनिन्छ कहिलेकाहीँ के हुन्छ भने यो सम्पत्ति नोक्सानी भयो भने घाटा हुन्छ, तर मेरो लागि चाहिँ यो अवसर भयो। जब भैँसी मरेर म रिटर्न आएँ, त्यसपछि मैले कख सुरु गरेँ। त्यही वर्ष म 4 चाहिँ पढेँ। एकचोटि तपाईँ 4 कक्षामा भर्ना? हजुर, म कखबाट 4। 4 कक्षामा भर्ना हुँदाखेरि अब साथीहरू त 1, 2, 3 गरेर पढेका हुन्थे, तपाईँ अचानक क्लास ड्रप गरेर माथि आउँदाखेरि केही अप्ठ्यारो भएको भएन? बाल मनोविज्ञानमा तपाईँलाई केही असर पर्ने किसिमको कस्तो थियो त्यति बेला? होइन, मैले राम्रोसँग उ गरेको हुनाले त्यसरी चाहिँ उ भएर म 4 चाहिँ सुरुवात गरेँ। अनौठो मान्नुपर्छ, किनकि अघि पनि मैले जोडिसकेँ, 14-15 वर्षको उमेरमा कख ख सिक्ने व्यक्ति, पछि गएर तपाईँले सिभिल इन्जिनियरिङमा डिप्लोमा पनि गर्नुभयो, पेसाले इन्जिनियरिङ पनि सुरु गर्नुभयो। हजुर, र पछि तपाईँले त्यसलाई छोडेर अथवा त्यसलाई थाती राखेर महिला अधिकार, बालबालिकाको अधिकारको लागि भनेर समाजमा रूपान्तरण गर्छु भनेर लाग्नुभयो, प्रयास कहाँबाट सुरु गर्नुभयो? अब म पहिलो सर्वप्रथम त म चाहिँ सानै छँदा आमा चाहिँ नसुनी हुँदा घर बाहिर जानुहुन्थ्यो, बस्नुहुन्थ्यो र कहिलेकाहीँ हामी चाहिँ सानो बच्चाहरू थियौँ, हामी बच्चाहरू हुँदाखेरि 7 आमा घरभित्र नआउने भएको हुनाले त्यो 7 हामीले पकाएर खाने चिजहरूको सामानको जो गरेर मात्रै बाहिर जाने चलन हुन्थ्यो, त्यसरी बाहिर जानुहुन्थ्यो। सँगसँगै मैले चाहिँ आमालाई सोधेँ म कहाँ जन्मेको हुँ भनेर सोद्धाखेरि आमाले के भन्नुभयो भने, म घाँस काट्न जाँदा त जन्मेको होस्, पछाडि घाँसको भारी बोकेर अगाडि तँलाई काखमा राखेर ल्याएर आएको हुँ भन्नुभयो। र मैले यताउता हिँड्ने क्रममा पनि मैले ती अवस्थाहरू देखेँ, कतिपय महिला दिदीबहिनीहरू चाहिँ दाउरा काट्दै गर्दा, कतिपय घाँस काट्न जाँदाखेरि बच्चा जन्माएर पछाडि भारी बोकेर अगाडि ल्याएको देखेँ। र यी सबै कुराहरूले गर्दा म चाहिँ यो कसरी हामीले यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ, यसलाई हटाउन सकिन्छ र महिला दिदीबहिनीहरूको मनमा शान्ति ल्याउने, सँगसँगै बाल संरक्षणका पाटाहरूमा कसरी लाग्न सकिन्छ भन्ने म सोच्थेँ। र जब म पढ्दै गएँ, म 6 सुरुवात गर्दाखेरि म रेडक्रस, जुनियर रेडक्रसको सदस्य भएँ र जुनियर रेडक्रसको सदस्य हुँदाखेरि नै म चाहिँ सामाजिक कार्यमा लाग्दै गएको थिएँ। र जब मैले एसएलसी पास गरेँ, एसएलसी त्यो बेला चाहिँ फर्स्ट डिभिजनमा पास हुने मान्छेहरू कम हुन्थे, त्यो मध्येको हाम्रो स्कुलबाट 4 पास भएका थियौँ, हामी 4 साथीहरू फर्स्ट डिभिजनमा पास भयौँ। र म त्यसपछि यहाँ काठमाडौँ आएँ र पुल्चोक इन्जिनियरिङ क्याम्पसमा, खास चाहिँ त्यो बेला चाहिँ मेरो इच्छा चाहिँ चाहना के थियो भन्दा, म डक्टर पढ्ने, डक्टर पढेर चाहिँ समाजसेवा गर्ने भन्ने थियो। र म यहाँ आएर अमृत साइन्स क्याम्पसमा नाम पनि लेखाएँ र सँगसँगै पुल्चोकमा इन्जिनियरिङ पढाइ हुन्छ भन्ने
सुनियो र त्यहाँ चाहिँ मैले इन्ट्रान्स दिएँ. इन्ट्रान्स दिँदाखेरि नाम पनि मेरो निक्लियो. जब नाम निक्लिसकेपछि मैले चाहिँ पछि त्यो डिप्लोमा हो ओभरसियर हो भन्ने हिसाब सोचेपछि म त्यहाँ नपढ्ने भन्ने सोचेको थिएँ. एकजना साथीले होइन यो राम्रो हुन्छ तिमी त्यहाँ पढ भनेपछि म त्यतातिर पढ्न सुरुवात गरेँ र त्यसरी पढिसकेपछि म सँगै जिल्लामा गएर जागिरीको सुरुवात गरेँ र जागिरीको सुरुवात सँगसँगै मलाई त्यो बेला जुन मेरो बाल्यकालको चाहिँ आमाले पाएका दुःखहरू दिदीबहिनीहरूले पाएका दुःखहरू भाउजूले पाएका दुःखहरू र वरिपरि जुन मैले देखेको थिएँ त्यसको चाहिँ उसमा चाहिँ अब मैले केही न केही सामाजिक कामहरू गर्नुपर्छ भनेर सामाजिक सेवा केन्द्र भन्ने एउटा संस्थाको स्थापना गरेँ. त्यो स्थापना गरे कालदेखि नै मैले चाहिँ यो सेक्टरमा यो महिला र बालबालिकाको क्षेत्रमा अझ दुःख पाएका महिला दिदीबहिनीहरू पीडित दिदीबहिनीहरू हिंसामा पढेका दिदीबहिनीहरू र बालबालिकाको लागि म लागि दैलेख अछाम कालीकोट लगायतको अब कर्णाली क्षेत्रको पनि कुरा गर्ने हो भने धेरै अगाडिदेखि हामीले सुन्दै आएको भनेको त्यहाँ कसैले कुनै महिलाले बालबालिकालाई जन्म दिइसकेपछि सुत्केरी अवस्थामा पनि त्यो बच्चालाई लिएर गोठमा बस्नुपर्ने होइन अनि छाउ हुँदाखेरि बाँड्ने त छँदैछ. त्यो कुराहरूलाई तपाईँहरूले जब यसरी शैक्षिक कार्यक्रमहरू गर्न थाल्नुभयो जनचेतनामूलक कार्यक्रमहरू गर्न थाल्नुभयो त्यसपछिको परिवर्तन अहिलेसम्म कति प्रतिशत जति घटेको जस्तो लाग्छ? अब कस्तो हुन्थ्यो भने महिलाहरू चाहिँ सुत्केरी हुने महिलाहरू व्यथा लाग्यो भने घरभन्दा बाहिर जानुपर्ने घरभित्र छिर्न नपाउने घरभन्दा बाहिर जाने भनेको कि त गडामा कि त चाहिँ गोठमा गएर त्यहीँ बच्चा जन्माउनु पर्ने अवस्था थियो र त्यो कुराहरूलाई कुरा गर्दा हुन त अब म तपाईँलाई हाम्रो मेरो आफ्नो पारिवारिकको पनि कुराहरू गरौँ. मेरो परिवार चाहिँ पहिलोपटक चाहिँ बच्चा जब छोरा चाहिँ जन्मिने कुरा भइरहेको थियो हामी चाहिँ अहिले बजारमा बस्छौँ दैलेख बजारमा बस्छौँ. मेरो घर चाहिँ रावतकोट हो र बजारमा बस्दाखेरि बुवा आएर के भन्दै हुनुहुन्थ्यो भने अब बुहारी चाहिँ बच्चा जन्माउने भयो अब बच्चा जन्मिने बेला भएछ त घर जाउँ भन्नुहुन्थ्यो. भनेको अर्थ कस्तो भने त्यो बेला कस्तो हुन्थ्यो भने अहिले चाहिँ अब हामी अलि चेन्ज गरेर परिवर्तन गरेर बच्चा जन्माउँदाखेरि हस्पिटल जानुपर्छ भन्ने छ तर त्यो पहिलाको चलन के थियो भन्दा अझ गाउँतिर गएर अलिकति सेवा सुवा हुन्छ भन्ने खालको. मैले त्यो बेला पनि हाम्रो बुवालाई भने बुवा होइन अहिलेको चलन पहिलाको चलनभन्दा अहिलेको चलन फरक छ. अहिले त हामीले बच्चा जन्माउने हस्पिटलमा हो पहिला पो गोठमा लिएर गर्ने गडामा गरेर जन्माउने हो तर अहिले त्यस्तो छैन भनेर मैले त्यो बेला भने र त्यो कुराहरू कुरा गर्ने क्रममा हामीले जति कुराहरू चेतना जगायौँ अहिले चाहिँ गोठमा बच्चा जन्माउने अहिले मैले अस्ति मात्रै एउटा अहिले अब नमुना भनौँ एउटा लकान्द्रको दाइजु दुईजना दिदीहरूको कहानी सुने मैले नभए अहिले चाहिँ गोठमा बच्चा जन्माउनेहरूको सङ्ख्या चाहिँ छैन घरमै बच्चा जन्माउनुहुन्छ र भन्नुको अहिले के भन्ने सुरक्षित बर्थिङ सेन्टर भन्ने हुन्छ बर्थिङ सेन्टरमा लिएर तालिम प्राप्त उसबाट चाहिँ बच्चा जन्माउने कुराहरू भइरहेको छ र यो एकदम घटिरहेको छ भन्नुको मतलब अहिले चाहिँ त्यो ट्रेन्ड चाहिँ घटेको छ. तर अब छाउपडीको कुरा गर्नुहुन्छ भने छाउपडी त अब हाम्रो घरमा मेरै घरमा पनि छाउपडी हुँदाखेरि चाहिँ 11 दिन 7 दिनसम्म घरभित्र नजाने थियो. मेरो परिवार चाहिँ मैले जब विवाह गरेँ मलाई कहिलेकाहीँ आफ्नो कहानी भन्दा पनि लाग्छ मैले विवाह गरेँ हामीले विवाह गर्दाखेरि घरमा चाहिँ हाम्रो घरमा गएपछि मेरो परिवार म मिन्स भएको छु भनेपछि घरभित्र बस्न नदिने अनि 2 दिनसम्म परिवारले नभनेरै घरभित्र बस्यौँ. त्यसपछि छिटो छिटो बजार आयौँ. बजार आइसकेपछि परिवार घरभित्र बस्दाखेरि परिवारलाई ठिकै भयो त्यहाँ चाहिँ भन्दाखेरि बाहिर जानुपर्छ भने जब बजार आइसकेपछि परिवारले म त खाना बनाउँदिनँ तपाईँ आफै खाना बनाउनुहोस् भनेर मलाई भन्यो. मैले पनि कि म खाना बनाउँदिनँ तिमीले बनाउँछौ भने खान्छु भने त्यो दिन हामी दुवैजना भोकै सुत्यौँ. भोलिपल्ट फेरि पनि परिवारले खाना बनाउन ऊ भएन अनि मैले के भने आज चाहिँ होटलमा गएर खाउँ भनेर मैले भोलिपल्ट चाहिँ होटलमा गएर हामीले खायौँ र म त्यो हिसाबले काम गर्दै गर्दा मेरो परिवारले खाना नबनाएछ मैले पनि नबनाउने गरेपछि पछि परिवारले खाना बनायो अहिले मेरो घरमा आफ्नो घरमा चाहिँ छाउपडी चाहिँ मुक्त छ. त्यसरी हामीले चाहिँ यो मैले अहिले कहानी हजुरलाई सुनाएको 2054 सालको हो त्यो बेलाको कल्पना र अहिलेको कल्पना त अब धेरै फरक छ. त्यो बेलाको मैले घटना सुनाउँदैछु र हामी कहिलेकाहीँ घरतिर गयौँ भने के हुन्थ्यो भन्दा परिवार चाहिँ नसुने भएको बेला कि घरमा भनिन्थेन कि चाहिँ छिटो छिटो भागेर आइन्थ्यो बजारतिर आइन्थ्यो त्यस्तो अवस्था थियो किनभने भनेपछि त्यहाँ घरभित्र बस्नै दिन्थेनन् होइन. मानसिकता परिवर्तन गर्न त धेरै समय लाग्यो पनि तपाईँको घरभित्र होस् अथवा दैलेखको समाजकै कुरा गर्ने हो भने पनि त्यो अवश्य पनि रह्यो होला. अहिलेसम्म अब तपाईँहरूको सोसेक नेपाल मात्र नभएर अन्य विभिन्न संस्थाहरू छन् नि त त्यहाँ छाउपडी प्रथा उन्मूलनकै लागि भनेर पुगेका बेला बखतमा त्यहाँ गोठहरू भत्काइयो फेरि बने पनि कतिपय उसमा विशेष गरेर मानसिकता हुन्छ नि छाउ बारिएन भने मेरो परिवारमा अनिष्ट हुन्छ नराम्रो हुन्छ भनेर सोच भएका अझै पनि त्यहाँ व्याप्त छन्. कतिपय परिवारहरू लुकिछिपी भए पनि छाउ बारिरहेका छन्.
छन् अब त्यो त हामीले अहिले हामीले काम गरिसकेपछि म तपाईँलाई 57 सालको कहानी सुनाउँछु एउटा हामी चाहिँ जतिखेर चाहिँ त्यो बेलादेखि नै छाउपडीको बारेमा कुरा गर्थ्यौँ एकजना धमेनी बजाइसँग हामी सानसानो योजनाहरू बनाउँथ्यौँ धमेनी बजाइसँग त्यो बेला हाम्रो गाउँतिर बाटो हुन्थेन हिँडेर बजार आउने उहाँहरूको योजना बनाउने सिमेन्ट लिन दैलो बजार आउँदै हुन्थ्यो उहाँसँग सँगै आएँ आउँदाखेरि उहाँसँग मैले कुरा गरेँ त्यो बेला बाटोमा हिँड्दै हिँड्दै गर्दा बजै तपाईँ नसुने कहिले कहिले हुनुहुन्छ भनेर सोधेँ उहाँलाई उहाँले के भन्नुभयो भन्दा कहिले म चाहिँ घर खाना पकाइरहेको बेला हुन्छु कहिले कस्तो बेला हुन्छु कहिले कस्तो बेला हुन्छु भन्नुभयो उहाँ चाहिँ हाम्रो मष्टा देवता भन्ने हुन्छ त्यसको मूल धामीको श्रीमती हुनुहुन्थ्यो अनि उहाँले भने मैले त्यो मूल धामीको त्यो मूल बाह्रमा बत्ती बाल्ने बेला कहिले हुनुभयो कि भएन बजै भनेर मैले उहाँलाई सोधेँ उहाँले भन्नुभयो बाबु धेरैचोटि भएँ भन्नुभयो अनि तपाईँले थाहा पाउनुभयो र के गर्नुभयो भन्दा होइन म त त्यसपछि अब 7-8 दिन त 11 दिनसम्म म त्यहाँभित्र नजाने त्यही भएर पुरै लिपपोत गर्ने अनि सबै कुराहरू गर्ने बत्ती बाल्ने अनि मात्रै बाहिर निस्किने गरेका छु भन्नुभयो अनि मैले त्यो बेला सोधेँ उहाँलाई बजै त्योभित्र चाहिँ तपाईँले त्यो मिन्स भएको थाहा पाइसकेपछि पछि धेरै कुराहरू गर्नुभयो एक्टिभिटी गर्नुभयो त्यो एक्टिभिटी गर्दै गर्दा तपाईँलाई कहिले त्यहाँ मुर्छा पर्नुभयो अथवा तपाईँलाई देउता लाग्यो केही कल्पना गर्नुभयो भने होइन बाबु बाहिर आएर मात्रै भित्र जानु हुँदैन भित्र भए बेला त केही पनि हुँदैन भन्नुभयो अनि मैले त्यो साँच्चै त्यही हो त भनेर कुरा गर्दा जिब्रो तान्नुभयो कि अब भने मतलब हामीले यसरी यसरी चेन्ज परिवर्तनका कुराहरू यो चाहिँ भइरहने चिज हो यो चाहिँ जहाँ पनि हुन्छ जतिखेर पनि हुन्छ यस्तो यदि चाहिँ बार्ने अथवा बाहिर हुने भएको बेला त सधैँ बाहिर गएको बेला मात्रै हुनुपर्ने हो नि त घरभित्र खाना पकाउँदाखेरि गर्दाखेरि नहुनुपर्ने मन्दिरमा पूजा गर्दाखेरि नहुनुपर्ने हो नि त त्यो जतिखेर पनि हुने भएको हुनाले यसलाई बार्नु हुँदैन भनेर हामीले उहाँलाई कुरा गऱ्यौँ त्यो कुरा गर्दाखेरि त्यसरी हामीले जनता जनचेतना जगाउँदाखेरि अहिले 70% चाहिँ छाउपडी चाहिँ बार्ने चाहिँ घटेको अवस्था छ अब 70% भनेको यो टोटल्ली नबार्नेहरूको सङ्ख्या हो तर अब 9 दिनबाट 7 दिनमा आउने 7 दिनबाट 3 दिनमा आउने अथवा घरभित्रै बस्ने घरभित्र एक कोठामा तर पानी खाना नपकाउनेहरूको सङ्ख्या हेर्ने हो भने त अझ बढी नै छ तर हामीले अहिले मैले भनेको 70% खाना पकाउने केही पनि नगर्ने दही दुध खाना दिने सङ्ख्याहरू चाहिँ 70% झरेको छ छाउ भएको बेलामा अब छाउ गोठमा नबस्ने त कुरा त सधैँ छ त्यो बाहेक पनि शारीरिक सरसफाइदेखि लिएर के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा पनि जनचेतनामूलक कुरा त छँदैछ यो कुरा पनि तपाईँहरूले त्यहाँ समायोजन गर्नुहुन्छ त्यो कुराहरू पनि राख्नुहुन्छ हामीले एकदम कुरा गर्छौँ अहिले त अब यो चाहिँ उसको लागि यो छाउपडी भएको बेला चाहिँ ऊ चाहिँ प्याडका कुराहरू छन् यस्ता कुराहरू छन् नुहाउने धुनेका कुराहरू चाहिँ अहिले त अब हामीले धेरै कुरा गरेका छौँ तर जतिखेर हामी 2057 सालतिर यो कुरा गर्थ्यौँ त्यो बेला यो धेरै चिजहरू थिएन धेरै चिजहरूको निर्माण भइसकेको थिएन के अरे समाज एकदम जकडेटेड रहेको थियो समाजहरूमा समाजमा एकदम यस्ता उसको चाहिँ यस्तो विरुद्ध कुरा गर्नेहरूलाई चाहिँ मान्छेले चाहिँ अर्कै आँखाले हेर्ने चलन थियो त्यो बेलाको कुरा गरिरहेको छु तर अब अहिले आएर त धेरै परिवर्तनहरू भइसकेको छ धेरै चाहिँ सामानहरूको निर्माण भएको अवस्था छ त्यसले गर्दा चाहिँ अहिले चाहिँ अब अलि सजिलो पनि छ त्यो बेला के हुन्थ्यो भने प्याड हुन्थेन केही हुन्थेन होइन अब अरू लगाउनेहरू आन्तरिक लगाउने कपडाहरूको पनि त्यो बेला त्यति राम्रो थिएन गाउँघरमा त्यो बेला चाहिँ अलिकति समस्या नै थियो त्यस्तो बेला पनि हामीले यो सवालमा के अरे बालिका मार्फत बालबालक बालबालिकाहरू मार्फत दिदीबहिनीहरू मार्फत हामीले चलायौँ र त्यो बेला हामीले कतिपय कुराहरू चाहिँ प्र्याक्टिस गर्नलाई हामीले कस्तो कुराहरू पनि गऱ्यौँ भने प्र्याक्टिस गर्ने क्रममा के कुरा गऱ्यौँ भने तपाईँहरू अब छाउ भएको कुरा कसैले भन्यो भने त घरभित्र बस्नै दिन्थेनन् त्यो बेला म 57-58 कुरा गर्दैछु अहिले त बस्न दिनन् भने त्यो बेलाको फेरि अवस्था अर्कै थियो अनि हामीले के भन्यौँ भने नभन्नुहोस् भन्यौँ अनि कतिपय बहिनीहरूले जुन स्कुलमा पढ्ने बहिनीहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ भन्नु भएन र पछि अर्को के समस्या आयो भने 3-4 महिनासम्म मिन्स भएको नभएको भन्ने कुरा भएपछि उहाँहरूलाई अर्को आरोप लाग्यो कसको गर्व भयो कि भनेर अनि पछि फेरि भन्न सुरुवात गर्नुभयो अनि त्यसपछि हामीले त्योबाट के देख्यौँ भने अनि पछि भन्नुभयो र भित्रै घरमै बस्न सुरुवात गर्नुभयो कि अनि अहिले म 3-4 महिनासम्म नभनेर बस्दा केही नहुने अब मैले भनेर बस्दा के हुन्छ भनेर अनि त्यसरी चाहिँ सुरुवात गरेर उहाँहरू चाहिँ घरभित्रै बस्ने गर्नुभयो त्यसले चाहिँ धेरै राम्रो परिवर्तन चाहिँ ल्यायो तर के हो भने कतिपय अलिकति हिंसा पनि भयो केही समयको लागि किनभने उहाँहरू 3-4 महिनासम्म हामी मिन्स भएको भनेर नभनिदिएको कारणले कसको गर्व हो कि भनेर आरोप पनि वरिपरि कुराकानीहरूको भयो त्यो कारणले गर्दा भयो तर पनि त्यसबाट के भन्यो अलिकति परिवर्तन चाहिँ भयो अब छाउपडी प्रथा न्यूनीकरणको लागि तपाईँहरूले गरेको प्रयासले साँच्चै भन्नुपर्दा ती प्रयासहरू सार्थकता पाइरहेका छन्
यद्यपि अब केही महिना अगाडि मात्र पनि हामीले विभिन्न जिल्लामा महिलाहरू कोही सर्पदंशका कारणले गर्दा छाउगोठमा बस्दाखेरि भयो, कोही आगलागी भएर होइन, कोही निसासिएर अझै पनि मृत्युवरण गरिरहेका यथार्थ पनि छ समाजमा छ। अब यो त अस्ति हाम्रो मात्रै दुई वर्ष अगाडि चाहिँ 74 सालमा चाहिँ एक वर्ष अगाडि 74 सालमा हाम्रो दैलेखमा पनि एउटा घटना घट्यो। त्यो घटना घटिसकेपछि हामीले चाहिँ उसमा उसको विरुद्ध हामीले प्रहरीमा उजुरी पनि हाल्यौँ। अब अहिले त कानुन नै बनिसकेको छ, छाउपडी कोठभित्र राख्यो भने अथवा छाउपडीको गऱ्यो भने अब 3 महिना कैद र 3,000 जरिमानाको पनि कुराहरू भइरहेछ अहिलेको लागि। तर त्यो बेला चाहिँ त्यो थिएन, तर पनि हामीले त्यो गऱ्यौँ, अब भइरहेको छ। तर अहिले कस्तो छ भने अब हामीले यसो हेरेको जति हामीले कामहरू गरिरहेका छौँ केही कुराहरू चाहिँ पुरुषहरूबाट छ, केही कुराहरू चाहिँ महिलाहरू आफैमा पनि छ। पुरुष दाजुभाइहरूले घरभित्र बस भन्दा पनि महिला दिदीबहिनीहरूले होइन देउता लाग्छ यो हुन्छ त्यो हुन्छ भन्ने घरभित्र नबस्दिने कुराहरू पनि छ। त्यो भनेको तर नगण्य छ, थोरै छ। 80% भनेको पुरुषहरूका कारणले अथवा अरूहरू विभिन्न अरू बाहिरको प्रभावले चाहिँ यो छाउपडी मान्ने प्रथा छ भने 20% आफ्नै कारणले पनि आफै पनि भनौँ न आत्मबलको कमजोरीका कारण अथवा आफैमा पनि ऊ गएर त्यो चाहिँ बार्ने चाहिँ चलन छ। उहाँहरूको मानसिकता र व्यवहारमा अझै पनि परिवर्तन आइसकेको छैन? छैन छैन। अब अहिले त कस्तो कुरा हुन्छ, अब अस्ति हामी 2-4 वर्ष अगाडिको कुरा हो, 4 वर्ष अगाडि चाहिँ हामी जिल्लाबाट चाहिँ एउटा स्कुलमा गयौँ। स्कुलमा जाँदा एकजना म्याडम चाहिँ म्याक्सी लगाएर स्कुलमा आउनु भएको थियो र मेरो परिवार पनि हामीसँगै गएका थियौँ होइन, अरू महिला विकास कार्यालयको दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो। र उहाँहरूले के कुरा गर्नु भने यो स्कुलमा यसरी आउने हो होइन भनेको, उहाँले के भन्नुभयो भने एकजना टिचरले उहाँहरूलाई के भन्नु भने तपाईँहरू 7 दिन बिदा दिनुपर्छ भनेर भन्नु सरकारसँग। 7 दिन चाहिँ हामीले मिन्स बार्नुपर्छ, हामी बाहिर बस्नुपर्छ, अनि तपाईँले चाहिँ नचाहिने कुरा गर्ने भनेर उहाँले उल्टो उहाँहरूसँग प्रति प्रश्न गर्नुभयो। भनेको मतलब भनौँ न अब यो पढे लेखेको नभएर अथवा अशिक्षाको कारण पनि भन्न सकिँदैन, शिक्षित मानसिकताको कारण हो। अशिक्ष भनौँ न कस्तो भने अनपढ मानसिकता को कारणले चाहिँ त्यस्तो चाहिँ भएको चाहिँ हामीले यो छाउपडी प्रथाको कुरा गऱ्यौँ। यो बाहेक पनि तपाईँहरूले काम गरेको भनेको अब बाल विवाह अन्त्यका लागि पनि प्रयासहरू धेरै गर्नुभयो। बाल विवाहको स्थिति साँच्चै भन्नुपर्दाखेरि दैलेखमा एकदमै धेरै थियो केही समय अगाडिको हामीले ती तथ्याङ्कहरू हेर्ने हो भने पनि, अहिले कति जति घटेको छ? अब हामीले सुरुमा त अब हामी एउटा 10 वटा गाउँपालिकाको गाविस साबिका गाविसको तथ्याङ्क लियौँ, त्यो तथ्याङ्क हेर्दाखेरि 86% चाहिँ बाल विवाह भएको देख्यौँ। र त्यस बेलादेखि नै हामीले एउटा अभियान चलायौँ, बिहे बारी 20 वर्ष पारी नगरौँ, बिहेका कुरा भएको छैन 20 वर्ष पुरा भन्ने चाहिँ यो दुईवटा उसबाट हामीले अभियान चलायौँ। त्यो अभियान चलाउने क्रममा हामीले योभन्दा अघिल्लो वर्ष 1173 चाहिँ बाल विवाह रोक्न सफल भयौँ। त्यो चाहिँ बाल क्लब, प्रहरी, महिला समूह र स्थानीय जनप्रतिनिधिको सहयोगमा भने यो वर्ष चाहिँ 743 जति चाहिँ भयौँ। र यो अघिल्लो वर्षको 1173 र यो वर्षको 743 तथ्याङ्क हेर्दा घट्दो अवस्थामा देखिन्छ। साथसाथै हामी चाहिँ यो साबिकका 10 वटा गाविसमा यो सहयात्रा भन्ने परियोजना सञ्चालन गरेका थियौँ। त्यो सहयात्रा परियोजनाको चाहिँ अन्तिम मूल्याङ्कन गर्ने क्रममा हामीले हेर्दा जुन चाहिँ 18 वर्ष मुनिको बाल विवाहको तथ्याङ्क थियो, पहिला 36 थियो, त्यसपछि 23 झऱ्यो र अहिले 18 झरेको देखिन्थ्यो। यसले हेर्दाखेरि के देखिन्छ भन्दा बाल विवाह घटेको देखिन्छ। तपाईँहरूले त अब महिलाको स्वास्थ्य सम्बन्धी कुरा गर्ने हो भने तपाईँ एकजना पुरुष हुनुहुन्छ, अब अलिकति विकट ठाउँमा अलिकति अशिक्षित समाजमा भनेको महिलाको आँख खस्ने रोगको बारेमा पाठ्यघर सम्बन्धी कुराहरूको बारेमा विषय उठाउँदाखेरि केही अप्ठ्याराहरू पनि अवश्य पनि थिए होलान्, चुनौतीहरू पनि थिए होलान्, त्यस्ता केही तपाईँको सम्झनामा छ, अनुभव केही छ? अब हजुरलाई त त्यो कुरा त कति सुनाऊँ है, एकदम कतिपय कुराहरू अहिले चाहिँ आएर हाँसो पनि लाग्छ, त्यो बेला अलिकति मनमा चाहिँ धेरै पीडा पनि हुन्थ्यो। हामी जतिखेर सुरुमा 57-58 सालतिर पाठेघर खस्ने, जतिखेर त्यो बेला पाठेघर खस्ने भन्ने कुराको पहिचानै थिएन, त्यो पहिचानै नहुँदाको अवस्थामा हामी पाठेघर खस्ने रोगको विषयमा कुरा गर्थ्यौँ र त्यसको चाहिँ पोस्टरहरू दिन्थ्यौँ, गाउँ गाउँमा कुराहरू गर्थ्यौँ र कस्तो लाछडा काम नलाग्ने मान्छे र यो चाहिँ यस्तो गरेछ भन्ने कुरा चाहिँ हुन्थ्यो हामीलाई। तपाईँलाई म स्मरण गरौँ, हामीले चाहिँ त्यो पाठेघर खसेको एउटा समस्याको वर्डिङ बोर्ड जनचेतनाको लागि दैलेख जिल्लाको अदालत अगाडि चाहिँ राखेका थियौँ। एकजना भनौँ न त्यो बेलाको चाहिँ 61 अथवा 62 सालतिरको घटना हो, भूपमन्त्रीज्यूले नै आफै नै यो लाछडाहरूले राखे भनेर उक्काएको फोटो चाहिँ हामीसँग अहिले पनि सुरक्षित छ। उहाँलाई लाज भयो त्यो फोटो गरेर, तर उहाँलाई भन्दा पनि त्यो घरको अगाडिपट्टि एकजना हाम्रै अङ्कल नाता पर्ने हुनुहुन्थ्यो, उहाँलाई चाहिँ त्यो लाज मान्नुभयो, उहाँले उहाँलाई उस्काउनु भयो, खुवाउनु भएछ,
कोठामा लिएर रक्सी के खुवाउनु भयो अनि त्यसपछि आएर हेर त यस्तो राखेको छ हिराले सोसेकले भनेर अनि त्यसलाई ऊ गर्नुभयो पछि त्यो त्यहाँ ढलेको थियो पछि हामी जिल्ला प्रशासन सिडिओ साहब कहाँ गयौँ सिडिओ साहब कहाँ गएर कुरा गर्दाखेरि फेरि उहाँले जस्तोको तस्तै त्यहाँ राख्नु पऱ्यो उहाँले माफी माग्नु पऱ्यो माग्न चाहिँ तर त्यस्तो अवस्था थियो र त्यो गर्ने क्रममा हामी गाउँको हरतिर जब हामीले छाउपडीको कुरा गऱ्यौँ बाल विवाहका कुरा गऱ्यौँ महिला हिंसाका कुरा गऱ्यौँ महिला अधिकारका कुरा गऱ्यौँ महिलाहरू चाहिँ घरबाट बाहिर नआउने चलन थियो मिटिङमा आउने कुराहरू गऱ्यौँ र मिटिङबाट आइसकेपछि हामीले 60 सालमा त्यो बेला ती गाउँमा 15,000-20,000 महिला दिदीबहिनीहरूलाई नारी दिवसको दिनमा उतार्यौँ यो सबै कुराहरू देखेपछि हुन त त्यो बेला निर्वाचित जनप्रतिनिधि त थिएनन् पार्टीका प्रतिनिधिहरूले गाविस सचिव मार्फत गाउँमा काम गर्न दिन्नौँ भनेर ऊ गर्नुभयो तर आरोप त अब फेरि महिलाहरू सशक्त भए यिनीहरूले राम्रो काम गरे भन्ने कुरै भएन अर्को आरोप लगाए के अरे यो सामुदायिक दङ्गा फैलाउने भएको हुनाले उहाँहरूलाई काम गर्न दिन्नौँ भन्नुभयो तर पछाडि कुरा चाहिँ त्यो थियो महिलाहरू अगाडि बढेको महिला हिंसा रोकिएको छाउपडीका कुराहरू गरेको र अब अर्को कुरा के हुँदो रहेछ भने जहिले पनि यसो हेऱ्यो अब 1-2% त अरू होला तर जहिले पनि के हुन्छ भन्दा शासित वर्ग भनेको हुने खाने नै हो हुँदा खानेहरू चाहिँ थोरै मात्रामा होलान् हुने खाने र हुँदा खाने दुई किसिमको हुन्छ अब हामी काम चाहिँ गरिरहेछौँ हुँदा खानेको लागि हुने खानेको लागि होइन भएको बेला खाने नभए भोकै बस्नेहरूका लागि हामी काम गर्ने हो त्यो भएर हुने खानेहरूले हुँदा खानेहरूका लागि काम गरेको देख्न नसक्ने अवस्था हुन्छ त्यसले पनि हामीलाई त कतिपय गाउँपालिकामा त्यो साबीको गाविसमा भनौँ अहिले त गाउँपालिका भयो साबीको गाविसमा कामै गर्न दिन्नौँ भनेर तपाईँको चिठीसहित काट्ने र भएपछि पछि महिला दिदीबहिनीहरू बालबालिकाहरू उहाँहरू गएर गाउँपालिकामा तालाबन्दी पनि गर्नुभयो त्यसरी नै हामीले गऱ्यौँ र त्यो बेला तपाईँलाई म 61-62 कहानी सुनाउँछु अब त्यो बेला द्वन्द्वको बेला द्वन्द्वकालीन समयमा तपाईँ जेल पनि पर्नुभयो जेलमा पऱ्यो म द्वन्द्वकालको तपाईँलाई कहानी सुनाउँछु 60-60 60मा चाहिँ त्यही 67 कति महिला दिवस थियो मलाई त्यो याद भएन 67-68 महिला दिवस थियो मैले त्यो बेलाको ठ्याक्कै यति हुँ भन्ने त याद भएन अनि गाउँमा चाहिँ महिला नारी दिवस मनाउने भन्ने कुरा भयो माओवादीहरूले पनि मनाउने भन्ने कुरा गरे अनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ समातेर लिनुभयो र उहाँले के भन्नुभयो भने अब तपाईँहरू नारी दिवस मनाउन पाउनुहुन्न हामी मात्रै मनाउँछौँ भन्ने खालको महिलाहरू भनेको महिला त थिए तर माओवादी महिलाहरू है माओवादी महिलाहरू माओवादीमा संलग्न भएकाहरूले कुरा गर्नुभयो अनि मैले के भने उहाँहरूसँग म वार्ता गर्न गएँ वार्ता गर्ने क्रममा मैले के भने ठिकै छ तपाईँहरूले भनेको कुरा सबै राम्रो छ एकदम कुरा गरौँ अब नारी दिवस पऱ्यो 8 मार्चमा हामी कहिले मनाऊ 7 मार्चमा मनाऊ कि 9 मार्चमा मनाऊ तपाईँहरू भनिदिनुहोस् होइन भने त हामीले त्यही दिन मनाउनुपर्छ कार्यक्रम जुझ्नु भएन भन्ने जस्तो कुरा हो उहाँहरूले कार्यक्रम भन्दा पनि तपाईँहरू हामीसँगै गरौँ भने हामीसँगै गर्ने परिस्थिति थिएन हामीलाई पहिला त उहाँहरूसँगै गरौँ भन्ने थियो अर्को कुरा कार्यक्रम नजुझाउँ भन्ने पनि थियो त्यसपछि अनि मैले भने कति कति मनाउँ त ल भन्नुहोस् त भनेर भन्दाखेरि उहाँ चाहिँ फेरि जिब्रो तान्नुभयो आफै पनि अलिकति गर्नुभयो र उहाँले के भन्नुभयो हामीलाई भने के अरे अब मनाम हामी दुल्लु मनाउँछौँ तपाईँहरू डाँडीमाडी मनाउनुहोस् र हाम्रोतिर जाने मान्छेलाई तपाईँहरूले नरोक्नु होला तपाईँहरूकोतिर जाने मान्छेलाई हामी रोक्दैनौँ भन्ने खालको कुरा भयो त्यही अनुसार म त त्यो बेला उता धनगढीतिर थिएँ साथीहरू त्यहाँ नारी दिवस मनाउनु भयो पछि उहाँहरूकोमा 150-150 मात्रै हुनुभएछ हाम्रोमा 20-21 हजार मान्छे हुनुभएछ अनि साँझ आएर हाम्रो साथीहरूलाई समातेर कतिवटा गुन्यु चोला बाँडेर तपाईँले महिला दिदीबहिनीलाई यसरी उतार्नुभयो भनेर तपाईँहरूको टाउको काट्छौँ भनेर अब त्यो बेलाका ती गाउँका पीडाहरूको त कुरै नगरौँ गाउँमा त कति पीडा भोकियो सँगै बस्दाखेरि कस्तो हुन्थ्यो भन्दा सँगै गाउँमा बसेको बेला आर्मी पुलिसहरू आउँथे यो माओवादीलाई मारिदेऊ भनेर छातीमा बन्दुक तक्थे त्यो पनि हामीले भोग्यौँ हाम्रा साथीहरूले कति भोग्नुभयो र जिल्लातिर आयो भने पनि त्यस्तै खालको हुन्थ्यो गाउँका साथीहरू जिल्लातिर आयो भने यो माओवादी हो भन्ने चलन हुन्थ्यो अनि गाउँमा गयो भने फेरि माओवादीहरू के भन्थे यी त आर्मी पुलिस र सिआइडी सुराकीहरू हुन् यिनीहरू भनेर हामी जताकतैबाट पिल्सियौँ म आफैमा पनि अपहरण परेको हुँ माओवादीबाट पछि चाहिँ 6 महिना चाहिँ जेलमा पनि बसेँ माओवादीलाई सहयोग गर्यो माओवादी हो भनेर मलाई चाहिँ म 6 महिना जेलमा बसेँ भन्नु मतलब त्यो बेला चाहिँ एकदम पीडा थियो र त्यो बेलाको फेरि कस्तो पनि हुन्थ्यो भने हेर्नुहोस् त्यो बेलाको पीडा कस्तो कसरी हामीले ती सबै भोग्यौँ भन्दा एकातिर
एकातिर माओवादीसँग मिल्ने मान्छेहरूले हाम्रा गरेका काम क्रियाकलापहरू राम्रा कुरालाई पनि उनीहरूले गलत भनेर उनीहरूलाई लगाउनुहुन्थ्यो, यता आर्मी पुलिसको सिआइडी सुराकीहरू आइरहेछन् यिनीहरू यस्ता हुन् भनेर उता भन्थ्यो, त्यो भएर हाम्रा साथीहरू उताबाट अपहरण पर्थ्यो भने, अनि जो मान्छेहरू बजारमा बस्छन् अथवा दैलेख बजारमा बस्थे उनीहरू के भन्थ्यो भने यिनीहरू त माओवादी हुन् भनेर, अनि फेरि यताबाट पनि के जता कतैबाट हामी चाहिँ भनेको मतलब दुवैतिरबाट पिल्सिएर बस्नुपर्ने। ती समस्याहरूका बावजुद पनि तपाईँले समाजसेवामा महिला हक अधिकारका लागि गर्दै आएको कामलाई छोड्नु भएन, अझ बढी निरन्तर रूपमा म लाग्छु भनेर अठोट बढ्यो नि त। कहिलेकाहीँ यी अप्ठ्यारा परिस्थितिहरूले अझ त्यो क्षेत्रमा क्रियाशील हुनुपर्छ म भनेर पनि सोच ल्याउँदो रहेछ है। आज सायद म त्यो दिन आर्मीले लिएर त्यो दिन मलाई मारेको भए 14 वर्ष 5 दिन हुन्थ्यो, 5-6 दिन हुन्थ्यो त्यो बेलाको कल्पना गरौँ। अहिले म सायद मेरो चाहिँ के दिवस मनाइरहन्थ्यो होला नि त्यो बेला आर्मीले मारेको भए, त्यो कल्पना गर। त्यसपछि बाहिर आइसकेपछि त त्यसपछि चाहिँ आफूलाई चाहिँ अब ती कुराहरूले कुरा गर्दा म एउटा त म किन बाँचेँ भन्ने कुरा पनि म कल्पना गर्छु। हुन त मेरा धेरै यस्ता घटनाहरू भए, म खोलामा बगेन कि तपाईँहरू पौडी खेल्दाखेरि कि तपाईँसँग 3 जना साथीहरू हुनुहुन्थ्यो, हामी 7 जना साथीहरू थियौँ, 7 जना साथीहरू पौडी खेल्न जाँदा 3 जना साथीहरू मर्नु बित्नु भयो, डुब्नु भएको होइन, माथिबाट पहिरो आएर छापेको हो। हामी चाहिँ कति सालतिरको कुरा हो यो? त्यो 42 सालतिरको कुरा हो। त्यसरी उ गर्नुभयो, रुख चढ्दाखेरि रुख पनि ढल्यो, र अब धेरै यस्ता घटनाहरू छन्, 5-7 वटा घटनाहरू छन्। अहिले त म के भन्छु भन्दा बार बार मरेर बाँचेको मान्छे हो अब चाहिँ, त्यो मात्रै होइन अब मेरो चाहिँ स्थिति पनि मर्दिनँ होला जस्तो लाग्छ। र म यी सबै कुराहरूको पछाडि मैले केलाई श्रेय दिएको छु भने, मैले चाहिँ गरेका महिला र बालबालिकासम्म उहाँहरूको मनमा शान्ति ल्याउन, उहाँहरूको अमन चयन कायम गर्न चाहिँ गरेका कुराहरूले गर्दा म चाहिँ बार बार मर्नबाट बचिरहेको छु भनिरहेको छु कि किनभने म पौडी खेल्दै थिएँ, माथिबाट पहिरो आयो, म बाँचेँ, म चाहिँ के अरे रुख चढाएको छु, रुखको टुप्पोमा छु, रुख ढल्यो त्यहाँबाट बाँचेँ, अनि र एक्सिडेन्टमा भयो, एक्सिडेन्टमा बाँचेँ, र आर्मी माओवादीले अपहरण गरे त्यहाँबाट बाँचेँ, अब आर्मी पुलिसले लिए यहीँ आँखाले देख्यो, होइन यहीँ आँखाले पनि देख्यो नि त, 13 जना चाहिँ भित्र चाहिँ गोली हानेर मारेको त यहीँ आँखाले देख्यो नि त मेरो। अब साँझ भयो भने कस्तो हुन्थ्यो भन्दा उतापट्टि फोहोर फाल्ने खाल्टो पनि खोल्थे, कहिले काहीँ मान्छे गाड्ने खाल्टो पनि खोल्थे त्यो आर्मीको क्याम्पभित्र, अनि हामी पनि म आफैले पनि खनेको यो दिन, अनि साँझ पटक भयो भने के हुन्थ्यो भन्दा त्यहाँ आर्मीहरू एलर्ट भयो भने आज मेरो मर्ने पालो आयो क्या भन्ने चाहिँ हुन्थ्यो है, त्यस्तो परिस्थितिबाट बाँचियो होइन। अब त्यो बाँचिसकेपछि अनि अहिले मैले त्यो भएर पनि म यो चाहिँ हुन त अहिले पनि म सरकारी जागिरमा छु, तलब खाइरहेको छु होइन। अब के हुँदो रहेछ भने अर्काका लागि एउटा काम गरिन्छ भने आफ्नो र आफ्ना परिवारका लागि काम पनि गर्नुपर्छ होइन, त्यो कमाउनु पैसा पनि चाहिन्छ बिना पैसाले, त्यो भएर तर मेरो के छ भने मैले लगानी पनि गर्छु, मैले आमाको नाममा पुरस्कार स्थापना गरेका छु, र हरेक नारी दिवसको बेला दैलेखबाट एकजना दैलेख जिल्लाबाट टप गर्ने बहिनी, एउटा दलित बहिनी र अनि म जन्मेको ठाउँ जहाँ जन्मेँ राउतकोटको स्कुलबाट चाहिँ टप गर्ने बहिनीलाई म पुरस्कार दिन्छु, साथसाथै चाहिँ पत्रकारिता बाटो थापा स्मृति पत्रकारिता भनेर एकजना प्रोत्साहन स्वरूप 10,000 रुपियाँ गरेर हरेक वर्ष एकजना बहिनी र एकजना भाइ भनौँ न एकजना केटा एकजना केटीलाई 2 जनालाई दिन्छु। तर त्यो के छ भने पत्रकारितामा महिला र बालबालिका सम्बन्धी खोजमूलक ऊ गरेको हिसाबले म त्यसरी पनि दिन्छु। हामी एकैछिन शोषक नेपालले गर्दै आएको सचेतना परियोजना जुन राउटे परिवार लक्षित छ, अझ राउटेमा पनि महिला र बालबालिका उनीहरूको लागि तपाईँहरूले गर्दै आएको अभियान कस्तो हो? अब हुन त हामी अब राउटेसँग चाहिँ 2011 आजभन्दा 7-8 वर्ष अगाडिदेखि नै राउटेसँग चाहिँ नजिक भएर हामीले काम गरेका थियौँ, तर त्यो बिचको अवस्थामा हामी राउटेसँग अलि नजिक भएर काम गर्ने अवसर पाएनौँ। त्यो बेला चाहिँ हामीले के पत्ता लगाएको थियौँ भने राउटेमा राउटेका महिला र बालबालिका समस्याहरू के छन् भनेर हामीले त्यो बेला पत्ता लगाएको थियौँ। त्यसपछि सधैँ चाहिँ मेरो मनमा के खेल्थ्यो भने यिनीहरूको लागि केही गरिरहनुपर्छ भन्ने हुन्थ्यो, र कहिलेकाहीँ यो चाहिँ उनीहरू चाहिँ सिफ्ट भएर जाने ठाउँ ठाउँमा जाने सिफ्ट भएर जाँदाखेरि मान्छेहरूलाई खटाउँदाखेरि मान्छे जाँदा आफू जाँदा अलिकति खर्चको कुरा अलिकति बढी चाहिने, र अर्को कुरा के भने राउटेसँग काम गरेपछि मान्छेहरूले मारिदिन्छ है तिमीहरूलाई मारिदिन्छन् है भनेपछि मान्छे सित्तिमित्ती त्यहाँ काम गर्न जान पनि डराउने र थियो।
त्यस्तो कुराबाट मेरो मनमा खुलिरहेको थियो अनि बेला बेलामा हामीले कहिलेकाहीँ चामल सहयोग गर्ने कहिलेकाहीँ मञ्जनहरू सहयोग गर्ने गरिरहेको थियौँ बिचबिचको अवस्थामा र मैले 2018 मैले चाहिँ के भयो भने अब यिनीहरूको लागि केही न केही महिला र बालबालिकाको लागि केही गर्नुपर्छ भन्ने सोच्यौँ। सोचेपछि हामी त्यहाँ उनीहरूको उसमा गएर अनि त्यो बेला चाहिँ मलाई चाहिँ कसरी भयो भने यो अझ यसमा ल्याउनु होला के अरे बालबालिकाहरू चाहिँ चिसोले मरे चिसोमा समस्यामा छन् है भनेर सिडिओ साहबलाई खबर आएछ अनि सिडिओ साहबले अब महिला र बालबालिकासँग काम गर्ने भावनाले म काठमाडौँमा थिएँ मलाई फोन गर्नुभयो हिराजी बच्चाहरू चाहिँ राउटेका बच्चाहरू चाहिँ चिसोमा ऊ भए ब्ल्याङ्केट सहयोग गर्नुपर्ने भयो तपाईँले भनेर भन्नुभयो। ए हो सर भने म काठमाडौँ छु सर अब के गर्ने भने होइन हामी त 15 गते सायदै फागुन माघ 15 हो फागुन 15 मैले बिर्सेँ होइन गत वर्ष अनि 15 गते हामीले सहयोग गर्ने भनेको छौँ तपाईँले चाहिँ त्यो चाहिँ सहयोग गर्नुपर्छ है हिराजी मैले त वचन दिइसकेको छु भन्नुभयो। अलिक मनजित्ने नै हुनुहुन्थ्यो हामी एकदमसँगै काम गर्ने भावनाले अलि मनजितेरै भन्नुभयो ल ठिकै छ सर अब हामीसँग पैसा त छैन म हामी पर्सनल्ली भए पनि सहयोग गर्छौँ होला भनेर मैले भने अनि ठिकै छ त्यसो भए 22 जति तपाईँले गर्नुहोस् म 22 जति चाहिँ उद्योग वाणिज्य सङ्घबाट गर्छु भन्नुभयो। अनि मैले यहाँ काठमाडौँ नै थिएँ काठमाडौँबाटै किनेर लिएर गएँ कमलहरू अनि गएर हामी त्यहाँ गइसकेपछि त्यहाँको अवस्था देखेपछि मलाई एकदम भयो कुरा भयो एकदम मनमा चाहिँ अब कस्तो भन्ने अब हामी बाहिर कुरा गर्दाखेरि हामी जोखिममा रहेका बच्चाका लागि काम गर्छौँ महिलाका लागि काम गर्छौँ भन्ने छाती फुलाउने ठाउँ ठाउँमा गएर पुरस्कार पनि थाप्ने ठाउँ ठाउँमा गएर माला पनि लगाउने तर त्यही समुदाय त्यही जिल्लामा त्यही एउटा ठाउँमा बसिरहेकोलाई हामीले आँखातिर त्यतातिर चाहिँ ध्यान दिएर हिँड्छौँ भन्ने मलाई त्यो बेला त्यहाँ गइसकेपछि फिल भयो। फिल भइसकेपछि अनि मैले चाहिँ एकजना साथीलाई चाहिँ फेसबुकमा मैले फोटोहरू हालेँ फोटो हालिसकेपछि उहाँले के भन्नुभयो भने ए यस्तो पनि समुदाय त्यहाँ छ भन्ने खालको उहाँले कुरा गर्नुभयो ल हामी केही गरौँ न त भन्ने खालको कुरा भयो अनि ल त्यसो भए गरौँ भनेपछि अनि मैले एउटा कन्सेप्ट नोट बनाएर पठाएँ पठाइसकेपछि मैले के सोचेँ भने त्यो बेला त्यहाँ जाँदाखेरि के थियो भने बच्चाहरू जम्मै कुपोषित थिए अनि चोटपटक लागेका बिमारी बच्चाहरू थिए त्यहाँ उपचार हुन्थेन त्यस्तो कुरा गरेपछि अनि हामीले एउटा चाहिँ एकजना श्रीमान श्रीमती राख्नुपर्छ जोडी र उनीहरू एकजनाले बच्चाहरूलाई स्वास्थ्यको कुरा गरून् एकजनाले उपचार गरून् भन्ने खालको सोचेर अनि हामीले एउटा चाहिँ सानो राउटे परियोजना भनेर सुरुवात गर्यौँ। हुन त अब राउटेहरू अहिले त जागिर पनि खान थालेका छन् केही होइन तपाईँहरूले काम सुरु गर्दाखेरिको समय अथवा त्योभन्दा अगाडिको समय हेर्ने हो भने राउटेमा महिलाहरूले बाहिरी जाति अथवा अरू मान्छेसँग बोल्न नहुने बाहिरको ओखती प्रयोग गर्न नहुने जस्तोसुकै समस्या होस् त्यो आफै निको हुन्छ यदि बाहिरको औषधि प्रयोग गरियो भने चाहिँ त्यसले अझ नराम्रो असर गर्छ भन्ने मानसिकता उनीहरूको थियो होइन एकदम थियो त्यो त तपाईँको हामीले अब फाटफुट 4-5 जना मात्रै एकचोटि काठमाडौँ आएर उपचार गर्नुभयो एकजना सुर्खेतमा कुरा गर्नुभयो त्यो 4-5 जना बाहेक धेरै जसोकोले चाहिँ बाहिरको औषधि पनि प्रयोग नै गर्थेनन्। अहिले चाहिँ हामीले चाहिँ घुम्ती स्वास्थ्य शिविर भनेर त्यहाँ राखेका छौँ अहिले उनीहरूले नहुँदाखेरि साबुन पनि प्रयोग गर्न थालेका छन् एकदम अहिले त अब हजुरहरूलाई पहिलाको कहानी सुनाउनुहुन्छ राउटेको कुरा गर्नुहुन्छ भने त माघे सङ्क्रान्तिमा एक दिन मात्रै नुहाउँथे हो त्यस्तो अवस्था थियो अहिले दैनिक जसो नुहाइरहेको सरसफाइ भइरहेको छ र अहिले हामीले सँगसँगै ती कुराहरू गर्ने क्रममा अहिले बालबालिकाहरू पढ्न सुरुवात गरिरहेका छन् कख पढ्न सुरुवात गरिरहेको अवस्था चाहिँ छ तर अझै स्कुल बाहिरकै स्कुल जान्छन् जुन सरकारी स्कुलहरू हुन्छ होइन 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 हामीले कस्तो गरेका छौँ भने अब यो चाहिँ के भने अनौपचारिक अहिलेको हाम्रो स्वास्थ्य शिविर पनि अनौपचारिक किसिमको छ अनौपचारिक भनेको मतलब जहीँ ती उपचार ऊ भयो ठ्याक्क झोला खोल्ने औषधि दिइहाल्ने उपचार गरिहाल्ने पढाउनुको लागि पनि अनौपचारिक तर उनको चाहिँ जुन पुराना छन् उसका बच्चाहरूका अभिभावकहरू छन् उनीहरू पढेको देखेपछि रिसाउँछन् किन पढ्नै हुन्न राउटेलाई तिनवटा कुरा त गर्नै हुन्न भन्ने छ एउटा खेतीपाती एउटा पढ्ने कुरा अर्को नागरिकता यो तिनवटा कुरा त राउटेको लागि ठुलो दुश्मन हो यो तिनवटा कुरा त गर्नै हुन्न भन्ने छ त्यो भएर हामीले सुरुमै परिचय पत्र बाँड्यौँ एउटा एक प्रकारको नागरिकताको पहिलो रूप हो त्यो अब हामी नागरिकता पनि बिस्तारै गरौँला भन्ने कुरा गरिरहेछौँ र अनि अहिले हामीले कसरी चाहिँ त्यो पढाउने कुराहरू कसरी सुरुवात गरिरहेछौँ भन्दा बस्तीबाट अलिक टाढा लिन्छौँ अनि त्यहाँ एक घन्टा मात्रै अनि उहाँहरूलाई खेलाउने विभिन्न खेलहरू खेल्ने खेलहरू सँगसँगै अनि खेलहरू छ अनि खेल्ने बेला अनि त्यसपछिबाट अनि कख पढाउने लेख्ने अहिले बच्चाहरू लेख्न पनि सुरुवात गरिरहेछन् हामी पढ्नुपर्छ ठुलो मान्छे बन्नुपर्छ भन्ने कुराहरू पनि गरिरहेछन् र अब त्यो भनेको कस्तो छ भने अहिलेको अब यो 5-6 महिनापछि त त्यो औपचारिकतिर जाला जस्तो लागिरहेछ किनभने अहिले अस्ति हामीले 5 जनालाई जागिरीको पनि सुरुवात गऱ्यौँ खास चाहिँ हामीले त्यो बेला के सोचेका थियौँ भन्दा हामी सुरुमा काम गर्दाखेरिमा हामीलाई के अप्ठ्यारो भयो भने सानो बच्चालाई हामीलाई छुनै नदिने राउटेहरूले सानो बच्चाहरू बिमारी हुँदाखेरि औषधि खुवाउन सजि अप्ठ्यारो भइरहेको अवस्था थियो त्यो भएर मैले के सोचेको थिएँ भने 2 जना चाहिँ राउटेको एकजना श्रीमान एकजना श्रीमतीलाई
सोसेकै स्टाफ बनायो भने अनि तिनीहरू मार्फत चाहिँ हाम्रा कुरा नबुझ्नेहरूलाई उनीहरू आफ्नो भाषामा कुरा बुझाउँछन्, सँगसँगै औषधि खुवाउँदाखेरि उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो सोचेका थियौँ। र पछि राउटेहरूसँगै सल्लाह हुँदा हामी एक हरेक जातिको एक एक मुखिया छौँ, एकजना मुखियाहरूलाई गरौँ, अनि एकजना महामुखिया भनेर पुरानो मुखिया छन् उहाँलाई गरौँ, एकजना प्रकाश भन्ने चाहिँ युवा छ भनेपछि अनि हामीले त्यसलाई डिभाइड गरेर पाँचजनालाई जागिरी चाहिँ कस्तो प्रकारको जागिरहरूको व्यवस्थापन गरिदिनु भएको छ? अब जागिरी भनेको हामीले कस्तो कुरा गरेको भने अब बच्चाहरूलाई त्यहाँ स्कुल पढ्ने भन्ने शब्दसँग त उनीहरूको नफरत नै छ, होइन, नराम्रो नै मान्छन्। बच्चाहरूलाई खेलाउन पठाउनुहोस् भन्ने, खेलाउन पठाउन लगाउने, अनि हामीले अहिले कुपोषित बच्चाहरूलाई लिटो सर्वोत्तम पिठोको कुरा गरेका छौँ, त्यो सर्वोत्तम पिठो खुवाउनलाई सहयोग गर्ने, र सँगसँगै चाहिँ अनि त्यो स्वास्थ्य तथा सरसफाइका कुराहरू चाहिँ गर्ने, यस्ता कुराहरू गर्नलाई भनेको, मतलब अब अलिकति उहाँहरू चाहिँ हामीले पनि केही गर्नुपर्छ भन्ने भावना जागोस् भनेर अहिले चाहिँ तुरुन्तै कामै गरिहाल्लान्, रिपोर्ट नै हामीलाई दिइहाल्लान्, त्यसले ठुलै फड्को नै मार्ला भन्ने हामीलाई छैन। तर हामीले पनि सानसानो कुराहरू चाहिँ अलिकति केही दियो भने उनीहरूले पनि हामीप्रति अलिकति हुन्छन् सजिलो हुन्छ। सकारात्मक प्रयासहरू गरिरहनु भएको छ, यो प्रयासको सम्मान स्वरूप तपाईँलाई अब केन्द्रीय बाल कल्याण समितिले पनि केही वर्ष अगाडि सम्मान गरेकी हो, तत्कालीन नेपाल सरकारको तर्फबाट पनि शिक्षा दिवसका दिन हुनुपर्छ तपाईँ सम्मानित भइसक्नु भएको व्यक्ति हो, खास के हुँदो रहेछ समाज रूपान्तरणको लागि त्यो प्रयास गरिरहँदाखेरि हातहरू पनि बढ्दै जाने, साथहरू पनि बढ्दै जाने रहेछन्, सुरुवातमा अप्ठ्यारो भए पनि त्यो अप्ठ्यारोसँग डराउनु भएन, होइन, हरेस खानु भएन नै, हरेस खाइएन। किन हरेस खाइएन भने अब हामी त कस्तो भयो भन्ने अब हजुरलाई कुरा गरौँ, राति सुत्दाखेरि नै महिला र बालबालिका देखिन्छ कि सपनामा पनि, कि कहाँ के समस्या भइरहेछ, कहाँ के भइरहेछ भन्ने कुरा गर्छ, र त्यो उसँग अरूले नराम्रा कुरा गरेको बेला पनि हामीले त्यो कल्पना गरेर ती नेगेटिभ कुराहरूलाई पछाडि राखेर अथवा त्यसलाई छोडेर अगाडि चाहिँ प्रयास गरेर अगाडि हामी लागिरहेका छौँ, र तिस्ता कुराहरूले चाहिँ हामीलाई गरेन। र सुरु सुरुमा अब हामीलाई जब 2067 सालमा हो म शिक्षा मन्त्रालयले मलाई सम्मान गरेको, 2065 सालमा संस्थाले पनि के अरे एक तिहाई महिला कर्मचारी राखेको भनेर महिला तथा त्यो तत्कालीन महिला तथा बालबालिका त्यो बेला महिला मन्त्रालय मात्रै भन्थ्यो क्या, महिला मन्त्रालयले हामीलाई चाहिँ उसमा सहयोग गरेका थियो, के अरे संस्थालाई नै सम्मान गरेको थियो, र त्यसपछि संस्थागत अथवा व्यक्तिगत रूपमा धेरै कुराले हामी सम्मानहरू पायौँ, र जब हरेक चिजले के गर्दो रहेछ भने थप थप हौसलाहरू चाहिँ बढाउँदो रहेछ। तपाईँले गरिरहेका सामाजिक कार्यहरूमा तपाईँ अब सरकारी जागिरी पनि हुनुहुन्छ, हुन त तीन सन्तान छन्, सन्तानको लालन पालन पनि भयो, श्रीमती सीता राणाको तर्फबाट जीवन सङ्गनीको तर्फबाट सहयोग कस्तो पाउनु भएको छ? अब हजुरहरूलाई के भन्नु, अब परिवारबाट सहयोग नपाएको भए त सायद म यहाँसम्म आउँदै नै थिएन होला, बरु चाहिँ कहिलेकाहीँ अब कतिपय कुराहरूमा अब सुरु सुरुमा परिवारबाट अलि कुसंस्कारहरू घटाउनमा अलिकति सुरु सुरुका एक दुई महिना अप्ठ्यारो भयो नै हो, मैले अघि हजुरलाई कहानी पनि कुरा गरेँ, र त्यसपछि त हामी दुईजना चाहिँ सँगै जाने, सँगै गर्ने र सँगै ठाउँमा जाने र हामी नमुना बनेर अरूलाई कुराहरू पनि गर्ने गऱ्यौँ। तेरो परिवारबाट हरेक क्षणमा चाहिँ सहयोग नभएको भए त म यहाँ पुग्दैन होला, सायद भनौँ न अब म 6 महिना जेलमा परेको थिएँ, त्यो बेला परिवारले मलाई वास्ता नगरे अर्कोतिर गएर पो गइहाल्थ्यो कि त्यो पनि होला, होइन, र त्यो बेला मैले मेरो परिवारको ठाउँ मेरो परिवारलाई कस्तो गरेको थिएँ भने हेर्नुहोस्, त्यो बेला चाहिँ संस्थामा म अध्यक्ष थिएँ सोसेकको, अनि म संस्थाको छोड्नुपर्ने अवस्था आयो, त्यो बेला चाहिँ कर्णेले के भन्यो भने कि सोसेक छोड कि चाहिँ जागिरी छोड भनेर मलाई भन्यो, अनि भनेपछि मैले चाहिँ संस्थाको चाहिँ संस्था छोड्ने कुरा गरेँ, र संस्थामा भएको उपाध्यक्षलाई तपाईँ कार्यवाहक अध्यक्ष भएर के अरे चलाउनुहोस् भन्दा उहाँहरू सबैले राजीनामा दिएर हिँड्नुभयो, र संस्था त्यो बेला 150 बढी कर्मचारी थिए संस्थामा, र ती छोड्दाखेरि टोटल्ली बन्द गर्दाखेरि ती 150 रोजगारी जाने अवस्था भयो, अनि मैले परिवारलाई रिक्वेस्ट गरेँ तिमी चाहिँ यो संस्थाको अध्यक्ष भइदेऊ, न त तिमी अध्यक्ष भएपछि यो चल्ने भयो नत्र नचल्ने भयो भने तपाईँ यस्तो समस्यामा हुन्छ, किन मेरो सबै घटनाक्रम परिवारलाई थाहा थियो, अब यो संस्थाको कारण अध्यक्ष भएको कारणले अहिले माओवादीले पनि सताइरहेछन्, यता आर्मी पुलिसले पनि सताइरहेछन् भन्ने थाहा थियो, मलाई यो समस्यामा किन गर्नुहुन्छ भनेको तत्कालीन त्यही बेला चाहिँ मेरो छोरा चाहिँ 5-6 महिनाको भएको थियो, कान्छो छोरा सार्थक कुमार थापा अहिले चाहिँ
चाहिँ नौमा पर्छ त्यो चाहिँ पाँच छ महिनाको भएको थियो यो सानो बच्चा छ अनि म यस संस्था यत्र 150 जना कर्मचारी तपाईँले नै नसकेको ठाउँ म कसरी सक्छु र म हुन्न भन्ने खालको कुरा अन्ततः उहाँले स्वीकार्नु भयो र त्यस्तो बेला एउटा सानो पाँच छ महिनाको बच्चा काखमा लगाएर 150 जना कर्मचारी हाकेर दुईवटा बन्दुक एउटा माओवादीको बन्दुक एउटा आर्मीको बन्दुक दुईवटा बन्दुकको बिचबाट सेवा गरेर अगाडि बढ्नुभयो र संस्था अहिलेसम्म रह्यो सायद त्यो बेला मेरो परिवारले चाहिँ नमानेको भए सोसेक त्यो दिनबाटै रहन्थेन होला हराउँथ्यो होला हामी कार्यक्रम प्रयासको अन्त्यतिर पनि आइपुगेका छौँ तपाईँले दैलेखमा महिला बालबालिकाको हक अधिकारको लागि होस् अथवा उनीहरूले न्याय प्राप्तिका लागि केही समस्याहरू झेलिरहेका छन् भने त्यसको समाधानको लागि होस् अथवा उचित बाटो देखाउनका लागि होस् हामीले अघि कुरा गऱ्यौँ राउटेलाई विकास गर्नका लागि उनीहरूको जीवनयापनमा परिवर्तन गर्नका लागि होस् अथवा जातीय हिंसाहरू भेदभावहरू न्यूनीकरणको लागि होस् हरेक क्षेत्रमा तपाईँले आफ्नो प्रयासलाई निरन्तरता राख्नुभयो त्यो कारणले गर्दा अहिले आएर तपाईँ अब अन्तर्राष्ट्रिय स्तरको एउटा पुरस्कार प्राप्त गर्न जाँदै हुनुहुन्छ दुई दिनपछि यहाँसम्म आइदिँदा आइसकेपछि तपाईँको जीवनलाई तपाईँले फर्केर हेर्दाखेरि समग्रमा छोटोमा भन्नुपर्दा तपाईँलाई आफ्नो जीवन अनि समाज र समाज रूपान्तरणदेखि लिएर अन्तर्राष्ट्रिय स्तरले तपाईँको कामको मान्यता जुन दिएको छ यसलाई के भन्नुहुन्छ अब मैले त हुन त हिजो चाहिँ जब मैले महिला र बालबालिका सम्बन्धी काम गरेँ बालबालिका सम्बन्धी काम गरेँ मैले यो कल्पना गरेको थिएन कि म अन्तर्राष्ट्रिय सम्मान खानालाई अथवा मैले यस्तो सम्मान पाउँला भनेर मैले यो काम गरेको होइन यद्यपि तर यो सम्मान पाइसकेपछि आफूमा फेरि थप जिम्मेवारी हुँदो रहेछ अस्ति मात्रै मलाई जब जुन दिन यो 16 दिने महिला हिंसा विरुद्धको अभियानको पहिलो दिन यो घोषणा भयो घोषणा भइसकेपछि मेरो कान्छो छोरो अहिले जो 9 पढ्छ उसले फेसबुकमा लेखेको थियो फेसबुकमा के लेखेको थियो भने बाबा म तपाईँ बाबा तपाईँको यो सबै कुराले गर्दा म एकदम उछु मलाई पनि टाइम दिनुहुन्थेन सधैँ जतिखेर पनि महिला र बालबालिकाको कुरा गर्नु अरूकै मात्रै कुरा गर्नुहुन्थ्यो र आज जुन तपाईँले सम्मान पाउनुभएको छ यसबाट भोलि मैले मेरो छोराले पनि मलाई चाहिँ तपाईँको नाम लियो भने गौरव गर्नेछन् र यो काममा चाहिँ तपाईँलाई थप हौसला मिलोस् भनेर उसले सानो बच्चाले चाहिँ उसले फेसबुकमा स्ट्याटस लेखेको थियो त्यसले गर्दा के भने ऊ त्यो सानो बच्चामा पनि त्यो परिवर्तन भयो र उसले चाहिँ त्यो खालको महसुस गर्यो बाबाले हिजो गरेको हिजो उसको मनमा के रहेछ भन्दा बाबाले मलाई भन्दा पनि अरूलाई टाइम दिनुहुन्छ अर्काको लागि गरिरहनु भएको छ मलाई दिनुहुन्न भन्थ्यो भने अहिले यसरी चाहिँ यो यसरी गरिरहनु भएको रहेछ नि यस्तो पाउनु हुँदो रहेछ भन्ने राम्रो काम भयो रहेछ भन्ने कुरा उसलाई महसुस भयो सानो बच्चालाई भने अब यो मेरो आफ्नैमा पनि अब मैले अहिले यो पाइसकेपछि मलाई एकदम उ छ र अब थप मलाई चाहिँ जिम्मेवारी मैले महसुस गरेको छु हिराजी तपाईँको नाम जस्तै गरी तपाईँ चम्कनु भएको छ दैलेखको एउटा हिरा नै हुनुहुन्छ तपाईँले दैलेखमा विभिन्न किसिमले सामाजिक रूपान्तरण ल्याउनु भएको छ यसको लागि तपाईँलाई हामी पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ कार्यक्रमको अन्त्यमा तपाईँलाई केही बोल्न मन छ भने अब यो क्यामेरामा हेरेर तपाईँले बोल्न सक्नुहुन्छ धन्यवाद सर्वप्रथम त तपाईँले मलाई चाहिँ यहाँ बोलाउनु भयो यसमा अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु साथसाथै म के भन्न चाहन्छु भने तपाईँ हामी सम्पूर्ण यो चाहिँ भोलि यो टेलिभिजन हेरेर हेरिरहने सबै दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने बिहेबारी 20 वर्ष पारी नगरौँ बिहेका कुरा भएको छैन 20 वर्ष पुरा तपाईँ हामी कसैलाई पनि यदि विवाहमा निमन्त्रणा गरेको छ भने जन्मदर्ता माग्ने गरौँ यदि जन्मदर्ता हेर्दा अथवा उसको नागरिकता हेर्दा 20 वर्ष पुगेको छैन भने त्यस्तो विवाहमा हामी सहभागी नबनौँ र सबैले हामी सबै लाग्यौँ भने जुन नेपाल सरकारको 2030 बाल विवाह अन्त्यको जुन रणनीति छ त्योमा हामी सबैको साथ रहनेछ तपाईँ हामी सबै लाग्यौँ र जहिले पनि के सोचौँ भने एकबाट सुरुवात हुने हो हामी धेरैले गर्ने भन्दा पनि एकबाट सुरुवात गरौँ मबाट सुरुवात गरौँ मबाट अर्को बनाउँ ठुलो सञ्जाल बन्छ र हामीले यी कुरुतिहरू छाउपडी बाल विवाह र महिला हिंसाका यी जस्ता कुरुतिहरू छन् यी कुरुतिको अन्त्यमा हामी सबैलाई लागौँ यही नै म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु र जुन अवसर दिनुभयो यसको लागि म हाम्रो यो कार्यक्रमको प्रस्तुता रूपाजी लगायत सम्पूर्ण यो युनिटलाई धन्यवाद दिन चाहन्छु नमस्कार धन्यवाद हजुर साँच्चै भन्नुपर्दा एकजनाले प्रयास गर्ने हो र सकारात्मक कार्य सुरु गर्ने हो भने अन्यले अवश्य पनि साथ दिन्छन् र अगाडि बढ्दै जाने हो भने समाज रूपान्तरण सहज हुन सक्छ एनपिस अवार्ड ग्रहण गर्नका लागि केही दिन पछि थाइल्यान्ड जाँदै गर्नुभएका दैलेखका सामाजिक अभियन्ता हिरा सिंह थापाका प्रयास आजलाई यति नै नमस्कार
an AP1 presentation.